देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 18 गते आइतबार म जुन दैवी कला दैवी सिद्धि विषय अनुसन्धान वर्ष 2079 का साथमा हामीले वैदिक विज्ञानको अनुसन्धानबाट के अनुभव गर्यौं भने प्रकृतिमा जुन प्रकारको भौतिक द्वन्द्व प्रकृति सिद्धान्तहरू छन् ती बलाबल दैवी बलकै विषय अनुभव गर्यौं। जसरी एउटा मौरीको झुण्ड महको त्यस छत्तालाई छोडेर त्यस घारलाई छोडेर र जुन स्थानमा बसेको थियो त्यस स्थानबाट जब उडेको हामीले देखिरहेका छौं, हामी त्यस मौरीको रानी सहित गइसकेको झुण्डलाई देखेर जे अनुभव गरिरहेका छौं, जुन भौतिक शरीर माताको गर्भमा एउटा प्रकृति दैवी कला साथ जुन प्रकारको जीवन विज्ञान हामीले देख्यौं, जुन प्रकारको जैविक विविधताको जगतलाई पनि हामीले देख्यौं र जुन प्रकारको भौतिक विकास क्रम प्रकृति सिद्धान्तलाई पनि बुझौं, त्यसबाट हामीले के अनुभव गर्यौं भने कि हामी जति आफूलाई विश्वास गर्न सक्छौं, जति हामी ईश्वरलाई विश्वास गर्न सक्छौं, जति हामी पूर्वीय दर्शन वैदिक शास्त्रहरूका मतमा उभिएर प्रकृति विज्ञानका साथमा दैवी कला र दैवी सिद्धिहरूको विषयमा बुझ्न सक्छौं, त्यहाँबाट हामीले जुन जीवन मुक्तिका लागि आवश्यक विषय सामग्रीहरू प्राप्त गर्न सक्छौं र विश्व मानव जाति निरन्तर परिवर्तनशील र परिवर्तन नै जसको धर्म हो त्यस्तो प्रकृतिका साथमा उसले सन्तुलन रूपबाट यो संसारलाई देख्ने बुद्धि पनि पाउँछ र जीवन बाँच्ने सार्थक बाटो पनि पाउँछ भन्ने कुरासम्म हामी वैदिक विज्ञानको अनुसन्धान वर्षबाट अनुभव गर्यौं र हामीले जहाँसम्म सत्यलाई बुझ्ने प्रयासहरू गर्यौं र त्यो सत्य भनेकै वास्तवमा चेतन सत्ता देखियो र त्यहाँ जुन प्राण छ त्यो प्राण प्रकृति सत्ता नै हो र जहाँ त्यो भौतिक शरीर छ त्यो प्रकृतिको दैवी कार्य विज्ञान नै हो। सायद तपाईले जुन प्रकारले विचार गरिरहनु भएको छ ती विचारहरू तपाईलाई अल्मलाइरहेको त छैन, तपाई कतै मनोरञ्जनको रूपमा उभिनु भएको त छैन। यी विषयहरू हामीले तपाईलाई यस कारणले उठाइरहेका छौं कि हामी दैवी कला दैवी सिद्धि अनुसन्धान वर्ष 2079 का साथमा एउटा गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि जहाँ वैदिक सनातन धर्म संस्कृतिका मूल्य र मान्यताहरू वैदिक शास्त्र सम्मत थिए, आज ती सबै लथालिङ्ग र भताभङ्ग हुँदा पनि
हामी त्यसलाई ठुलो हेरिरहेका छौँ र हामीले दैवी शक्ति सिद्धि नहुनाले जुन धार्मिक अन्याय र जुन शासकहरूको दुराचारी प्रवृत्तिहरूलाई अनुभव गरिरहेका छौँ, सहिरहेका छौँ र त्यसको परिवर्तनको कुनै पनि हामीले विचारहरू गरिरहेका छैनौँ। त्यसो होइन, हामी दैवी सिद्धिका साथमा उभिन चाहन्छौँ। हामीले यो जुन बहुल भेदलाई बटुलेर यो राष्ट्रको हित हुन्छ भन्ने पक्षमा हामी पुगेका छैनौँ। यसले त हामीलाई कङ्गाल बनाउँदै जानेछ। जुन प्रकारको बहुदलीय असुस्थ प्रतिस्पर्धा, जुन यहाँका नेतृत्व गर्ने बहुदलीय नेताहरूका भाषाहरू र उनीहरूले यस राष्ट्रलाई र यहाँका जनतालाई जुन प्रकारले खेलवाडको खेलौना बनाइरहेको हामीले अनुभव गरिरहेका छौँ। भेडा बाख्रा समान उनीहरूले जनताहरूलाई सम्झिरहेको हामीले अनुभव गरिरहेका छौँ। त्यति बेला हामी जब वैदिक शास्त्रका साथमा उभिएका हुन्छौँ, हामीले आजभन्दा 5000 वर्ष पूर्वको एउटा इतिहास, जुन महाभारतकालीन इतिहास, त्यहाँ उभिएर हामीले के बुझिरहेका छौँ भने के दुराचारी शासकहरू जहिले पनि यस्तै गरेर आइपुग्छन् र तिनको व्यवस्था गर्ने व्यवस्थापन कार्य वैदिक शास्त्र सम्मत प्रकृति लयका विविध उपायहरू छन्। तिनै उपायमध्येको एउटा दैवी कला, दैवी सिद्धि अन्तर्गत अग्नि सिद्धि पनि हो, सूर्याग्नि नामका देवताको सिद्धि पनि हो, जल वरुण देवता, वायु मित्र प्रति अग्नि देवताका बलले वैदिक सनातन धर्म जहाँ कहीँ गए पनि सनातन नै रहेको हामीले अनुभव गऱ्यौँ। हामीलाई यस्तो लाग्छ कि यो जो बहुदलीय शासन प्रणालीबाट यो राष्ट्रको हित हुन सम्भव अब छैन नै। त्यसैले दैवी प्रकोप र ती दैवी विघ्न र बाधाहरू साथ यो राष्ट्रलाई सामाजिक र धार्मिक परिवर्तन गर्न सम्भव छ। त्यसैले हामीले त्यही नै बाटो रोजिरहेका छौँ र हामीले वैदिक शास्त्रमा जुन महावीर हनुमानजी र महर्षि व्यास चिरञ्जीवी हुनाले यी दुवैलाई निरन्तर स्मरण पनि गरिरहेका छौँ। किन स्मरण गरिरहेका छौँ? किनकि हामी त्यो राष्ट्रका नागरिक थियौँ जुन राष्ट्र वेदको उर्वर भूमि थियो र वीर र कविहरूलाई सम्मान दिएर यो राष्ट्रको राष्ट्रिय एकीकरण गरिएको थियो। र आज त्यही राष्ट्र जुन परिस्थितिमा आर्थिक दृष्टिले कङ्गाल, सामाजिक र धार्मिक दृष्टिले भत्ताभङ्ग र लथालिङ्ग र राजनीति दृष्टिले कुशासन र अयोग्य नेतृत्वको बाहुल्यता, यसले जुन परिस्थितिहरू हामी अनुभव गरिरहेका छौँ, यस परिस्थितिमा हामीले थोरै मात्र पनि वैदिक शास्त्रसँग अगाडि बढ्न सक्यौँ भने, थोरै मात्र पनि कुनै त्यस्ता दैवी सिद्धिहरू प्राप्त गर्न सक्यौँ भने र केही दैवी कलाहरूका साथमा उभिन सक्यौँ भने हामीलाई के लाग्छ भने मानिस सुख नै खोजिरहेको देखियो र अनायास ती सबै मानिसहरू हाम्रा जुन पूर्वका वैदिक शास्त्रहरू र शास्त्रका मूल्य र मान्यता साथ जुन सिद्धिहरू छन्, ती आचार्य शङ्करद्वारा हुन् अथवा महर्षि व्यास र हनुमानजीद्वारा समय र काल परिस्थिति अनुसार देखाइएका ती सिद्धिहरूका साथमा हामी पनि उभिन सक्यौँ भने यो राष्ट्रको आमूल परिवर्तन पनि हुनेछ र यहाँका जो राष्ट्रघाती दुराचारी बहुदलीय नेताहरू छन्, ती आफै आप जसरी कंस, दुर्योधन, त्यो जरासन्ध, यस्तै प्रवृत्तिका रावण,
यस्तै यस्तै जति पनि हामी इतिहासहरूमा अनुभव गरिरहेका छौँ, ती इतिहासबाट शिक्षा पाइरहेका छौँ। त्यसबाट हामीले के अनुभव गरिरहेका छौँ भने हामीले थोरै प्रयास गरिदिनुपर्छ, ईश्वर विश्वास गरिदिनुपर्छ र हामीले आफूलाई विश्वास गर्नुपर्छ। हामीले यो राष्ट्रको आमूल परिवर्तनका निमित्त दैवी र प्रकृति सिद्धिको साथमा सहयोग दिन सक्छौँ भन्ने अनुभव गरिरहेका छौँ र हामी त्यसलाई कुनै सडकमा गएर अथवा कुनै भिड भड्काहरूमा गएर होइन, हामी त ती सबै सिद्धिहरूलाई सङ्कल्पबाट मात्र प्रभावित बनाउनेतर्फ लागिरहेका छौँ। हामीलाई सङ्कल्प बलबाट कसरी यो राष्ट्रको हित हुन सक्छ भन्ने विषयमा अनुभव पनि छ, अनुभव गरि पनि रहेका छौँ र हामीले जुन परिवर्तनको खोज गरिरहेका छौँ त्यो त किसानले अन्न बालीको जुन कृषि प्रणाली छ त्यसै अनुसारको हुनाले त्यसले समयको खोज गरिरहेको छ। समयअनुसार कहिले धान रोप्ने त्यही खेतमा, कहिले त्यही खेतमा गहुँ, कहिले त्यही खेतमा मकै कोदो। आखिर हामीले समयको अन्तरालमा जुन कृषि अन्नबालीहरूको उत्पादन विधि बुझेका छौँ र देखेका पनि छौँ, त्यस्तै गरेर समयले हामीलाई कस्तो प्रकारको दैवी सिद्धि आवश्यक छ भन्ने विषयमा बोध गराउनेछ। त्यही अनुरूप हामीले यो राष्ट्रको हितमा, गोर्खा राज्य नेपालको हितमा त्यो वैदिक शास्त्र, वैदिक सनातन धर्म परम्पराका मूल्य र मान्यताहरू कहाँसम्म अन्धविश्वासका विचारहरू थिए, कहाँसम्म ती खेताला ब्राह्मणहरूको जीविकोपार्जन गर्नका निमित्त ती विषयवस्तुहरू थिए र कहाँसम्म हामीले वैदिक विज्ञानका साथमा ती दैवी कला र दैवी सिद्धिहरूलाई प्रयोग गरेर हामीले यो राष्ट्रको हितमा उभिन सक्छौँ। यी विषयहरूको हामीले निरन्तर अनुसन्धान पनि गरिरहेका छौँ। भाषाले केही पनि हुँदो रहेनछ, त्यहाँ कर्मको आवश्यकता पर्दो रहेछ। कर्मले मात्र पनि त्यहाँ कुनै पनि परिणाम दिन सकेन, किनकि त्यहाँ समयको पनि आवश्यकता पर्दो रहेछ। जब समय पनि मिल्छ अनि त्यो हाम्रो परिश्रम, हाम्रो प्रयास, हाम्रा सङ्कल्पहरू मिल्छन् अनि परिणाम हामीले पाउने गर्छौँ। एकहोरो र एक्लो कुनै पनि विचारबाट हामीले हाम्रो वैदिक शास्त्र मतमा पनि परिवर्तनको परिस्थितिहरू देखेनौँ। त्यसैले राम वन जानु पर्यो, त्यसैले भरतले नन्दीग्राममा गएर कुटी बनाएर बस्नु पर्यो, त्यसैले महर्षि व्यास जन्मने बित्तिकै त्यो नदी द्वीपमा गएर बस्नु पर्यो, त्यसैले हनुमानले जुन सूर्यलाई खानका निमित्त प्रयास गर्दा जुन परिस्थितिहरू अनुभव गर्नु पर्यो, हामी पहिला त यही नै सोचेका थियौँ। जबसम्म हामीले जीवन विज्ञानको विषयमा विचार गरेका थिएनौँ त्यति बेलासम्म वैदिक शास्त्रहरू तिनै खेतला ब्राह्मणहरूका निमित्त जीविकोपार्जन गर्ने ती हतियार हुन्, सामग्रीहरू हुन् र अन्धविश्वासलाई संरक्षण गर्ने र धार्मिक सामाजिक विचारहरूका साथमा त्यो जस्तो सुकै भए पनि विकृति र विसङ्गति वातावरणहरूलाई फैलाउने काम मात्र गर्छ भन्ने सोचेका थियौँ। तर हामी जब जीवन विज्ञानलाई बुझ्यौँ, जब हामीले वैदिक विज्ञानलाई बुझ्यौँ, जब हामीले प्रकृति विज्ञानलाई बुझ्यौँ, हामीलाई के लाग्यो भने कि हाम्रा ऋषि महर्षिहरूले जुन श्रुति र स्मृति विचारहरू वैदिक शास्त्रहरूमा सङ्ग्रह गरेर आजसम्म पनि सुरक्षित छन्। तपाईले ती 18 पुराणहरू, 4 वेदहरू, ती रामायण र महाभारत इतिहासहरू अनि त्यस्तै उपपुराणहरू, त्यस्तै वैदिक शास्त्रका आयुर्वेदिक ज्योतिष ग्रन्थहरू, त्यति मात्र होइन कि हाम्रा
त्यो समकालमा जुन प्रकारले हामी त्यो वैदिक विज्ञानको चरम सीमामा पुगेका छौँ, त्यो विज्ञान अझै पुग्न पाइरहेको छैन। तैपनि आजको भौतिक आविष्कार विज्ञान जहाँ पुगेको छ, जुन आणविक र परमाणु हतियारका साथमा कम्प्युटर डिजिटल युगमा उभिएको छ, र हामीले यस विज्ञानबाट के शिक्षा सिक्नुपर्छ भने जति हामी यस विज्ञानबाट अगाडि गइरहेका छौँ, त्यति नै हाम्रो यो विश्व मानव जाति विनाशतर्फ मोडिएको पनि छ र विनाश हुन पनि गइरहेको छ। तपाईलाई विश्वास लागेन भने महाभारत र रामायणलाई केही अध्ययन गर्ने गर्नुहोला। त्यो इतिहास हो, इतिहास शिक्षाका निमित्त हुन्छन् भनेर पनि बुझिदिनुहोला भन्दै मैले आजको यस दृश्य भिडियोलाई यस माता तीर्थ औँसीको पावन अवसरमा जुन प्रकारले मैले जुन जीवनको सत्यलाई बुझ्नका निमित्त दैवी सिद्धि र दैवी कलाहरूको अनुसन्धान वर्ष 2079 लाई अहिले अनुभव गरिरहेको छु र समाजमा दुष्ट मूर्ख र घमण्डी र जो धार्मिक वातावरणलाई बिथोल्ने प्रकारका र त्यसनीहरूसँग चुनौती दिने प्रकारका विचारहरू हुँदा रहेछन् र ती विचारहरूको साथमा हामीले त्यो विज्ञानलाई प्रयोग गर्न गइरहेका छौँ, देख्न गइरहेका छौँ कि जुन विज्ञान वैदिक सनातन धर्ममा आएका र देखिएका विकृति विसङ्गति ती विचारहरूलाई कुचो लगाउन समर्थ रहनेछ। त्यति मात्र होइन, वेदको उर्वर भूमि यो गोर्खा राज्य नेपाल, यस नेपालको आजको वर्तमान बहुदलीय राजनीति र त्यस वर्तमान बहुदलीय राजनीतिको जो अस्वस्थ प्रतिस्पर्धा र त्यसका जुन प्रवृत्ति र जुन प्रकारका चेष्टाहरू छन्, त्यसले यो राष्ट्रलाई काङ्गाल त बनायो। यहाँ रहने जनताहरूलाई निकै नै सङ्कट परिस्थिति आउन जाँदैछ भन्दै हामीले दैवी सिद्धिहरूको अनुसन्धान गरिरहेका छौँ र हामीलाई पुरा विश्वास छ जुन दिन अग्निसिद्धि प्राप्त हुनेछ, आत्रीहरू यस्ता विषयहरूमा निकै नै पर्खर हुन्छन् भन्ने विषयमा मैले दिनानुदिन बोध गरिरहेको छु र आत्रीहरूले उनीहरूले प्रयास गर्नु पर्यो, उनीहरूले आफूलाई विश्वास गर्नु पर्यो र उनीहरूले ईश्वरलाई विश्वास गर्नु पर्यो, उनीहरूले वैदिक शास्त्रलाई विश्वास गर्नु पर्यो अनि यो राष्ट्रको हितका निमित्त उभिनका निमित्त ती देवी राजराजेश्वरी गोरखकाली मातालाई स्मरण पनि गर्नु पर्यो। त्यसैले मैले ती गोरखकाली मातालाई जय माता काली मैले त सजाएको छु फुलको थाली, यो राष्ट्रको के चाल हजुरलाई मैले राखिदिएको छु, यो प्रसाद एक थाल अवश्य स्वीकार गरिदिनुहोला। मानसिक हार्दिक यो पूजा नमन हो भन्दै म यतै नै यो बाणीलाई रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मात जगतु खिलास्य प्रसीद विषे शरीपाय विषम तविशरीदे विचराचरस्य। हस्त धन्यवाद।